बेसी राम्रो फाटले, बेसी राम्रो फाटले, छोरी राम्रो लक्षिणाले, छोरा राम्रो आटले, खासै राम्रो छैन म, खासै राम्रो छैन। लाली पनि तिमी मेरो, गाजल पनि तिमी, हेर्छु तिम्रै आँखामा ऐना चाहिँदैन, हेर्छु तिम्रै आँखामा ऐना चाहिँदैन। म त अब सबैसँग हाँसेरै बोल्ने हो, मिठो अब मरिजाने जिन्दगीमा के छ र सबैलाई मैले हाँसेर बोल्दा अब आस गर्नुहुन्छ कि। तरी छेउको तिन तले घर, झ्यालैमा ऐना छ, चौतारी छेउको तिन तले घरको झ्यालैमा ऐना छ, मोहनी लाउँछु नभन जीवन अर्कैलाई बैना छ, हे हे गुरुमा गुरु मै पार्ने मदानी, पूर्वेली कान्छो फर्केर जान्छौ, नमानेदेखि कसरी लान्छौ हेरौँला म पनि। छन् त तर ठ्याक्कै आफूले अहिलेसम्म रोजिएको चाहिँ छैन। हे फेरि आयो दसैँ र तिहार, तिमी कहिले आउँछौ त पियार, रोयो गाउँ बेसी। आदरणीय दर्शक महानुभावहरू नमस्कार, यो हो टिप्स नेपाली टिभी युट्युब च्यानल र म हुँ राजु सुवेदी कल्पित। पछिल्लो समय टिप्स नेपाली टिभीले वैदेशिक रोजगारीको विकल्पको निम्ति विभिन्न व्यावसायिक रूपमा सफल भएका कृषि फर्म, पशु फर्म लगायत हामीले प्रत्यक्ष आफै पुगेर चाहिँ भिडियो बनाइरहेका छौँ र त्यसै गरी नयाँ प्रतिभाहरूलाई र स्थापित गर्दै गरेका प्रतिभाहरूलाई पनि मिडियामा चाहिँ कसरी उहाँहरूलाई चाहिँ स्थापित हुनको लागि सजिलो हुन्छ भनेर मिडिया सपोर्ट प्रदान गरिरहेका छौँ। यसै सन्दर्भमा आज हामी भानेश्वरको मटका क्याफेमा छौँ र यहाँ हामीसँग हुनुहुन्छ ओखलढुङ्गाका विभिन्न स्टेजमा साङ्गीतिक प्रोग्राम चलाइसक्नुभएकी र काठमाडौँ गीत रेकर्ड गर्नको निम्ति काठमाडौँ आउनुभएकी एकजना नवगायिकासँग कुराकानी गर्ने जमर्को गरेका छौँ। उहाँको गीत सुनौँ आज र उहाँलाई स्वागत गरौँ। तपाईँलाई टिप्स नेपाली टिभीमा हार्दिक स्वागत गर्दछु। धन्यवाद। ओखलढुङ्गादेखि काठमाडौँ गीत रेकर्डिङ गर्न आउनुभएको छ, सर्वप्रथम त तपाईँको परिचय दिनुहोस् न। मेरो नाम सरिता श्रेष्ठ, मेरो घर ओखलढुङ्गाको खिजीदेम्बा, साबीको खिजीदेम्बा, पहिले चाहिँ खिजी फलाटे। अनि ओखलढुङ्गा भनेर नाम सुन्ने बित्तिकै सिद्धिचरण श्रेष्ठको मेरो प्यारो ओखलढुङ्गा एकदमै प्यारो लाग्छ है। हजुर, मलाई त अब म आफैलाई मेरो आफ्नो जन्मभूमि त प्यारो लाग्छ नै, अब हजुरहरूले पनि प्यारो लाग्छ भनिदिनु भयो त्यसको लागि धन्यवाद। म आफैलाई त मेरो जन्मभूमि प्यारो नै लाग्छ। अनि काठमाडौँ कति भयो काठमाडौँ आउनुभएको? म काठमाडौँको बसाइ करिब दुई महिना जति भयो। दुई महिना भयो। सर्वप्रथम कुराकानीलाई हामीले पछाडि जोड्नेछौँ र सर्वप्रथम नवगायिका पनि हुनुहुन्छ र ओखलढुङ्गा विभिन्न कार्यक्रम पनि स्टेज प्रोग्राम पनि चलाइसक्नु भएको छ। सर्वप्रथम तपाईँको गीत सुनौँ, त्यसपछि फेरि हामी कार्यक्रमलाई कुराकानीलाई अगाडि बढाउँछौँ है। हस्, मेरो आफ्नै मैले पहिलो आफ्नै शब्द रचनाबाट पहिलो रेकर्ड गरेको मेरो पहिलो गीत एल्बममा सुनाउँछु। सानो तिमी दिलभित्र अटाइनौ पहिले किन, वास्तविक बताइनौ पराईसँग सम्बन्ध जोड्नेहरूलाई, कुन शब्दले सम्बोधन गरौँ खै, माया लगाई बिचैमा छोड्नेहरूलाई। थ्याङ्क यू। पराईसँग सम्बन्ध जोड्नेहरूलाई आधिकारिक रूपमा यो तपाईँको पहिलो गीत है? हजुर, मेरो पहिलो गीत। रेकर्डिङ गराउनु भएको कति भयो? मैले रेकर्डिङ गराएको करिब मेरो आफ्नै भोकल चाहिँ सम्पन्न गरेको 11-12 दिन मात्र भयो, धेरै भएको छैन।
अनि तपाईँ गीत रेकर्ड गर्नकै लागि भनेर काठमाडौँ आउनुभयो नि? हजुर, म गीत रेकर्डिङ गर्नकै लागि भनेर काठमाडौँ आएँ। काठमाडौँ पहिलोचोटि आउनुभयो हो? हजुर, म सानो बेला घुमघामको लागि त आएको थिएँ एकपटक मात्र, अनि यसै पालि हो गीत रेकर्डिङको लागि मात्रै भनेर आएको। गीत रेकर्डिङको लागि मात्रै भनेर आउनुभएको। अनि पहिलो गीत गाउनु रेकर्ड गर्नुभयो, कस्तो भयो त्यो रेकर्ड गर्दा गर्दैको अनुभव, कस्तो लाग्यो? केही कन्फिडेन्ट लेभल बढ्न त पक्कै बढिसक्यो होइन, अनि कस्तो महसुस गर्नुभयो? हजुर, मैले अब पहिलो गीत रेकर्ड गर्दा चाहिँ पहिलो प्र्याक्टिसमा मैले सकिनँ, दोस्रोमा पनि सकिनँ, मैले तेस्रोचोटि स्टुडियोमा प्रवेश गरेर गाएकी हुँ। पहिलो पटक दोस्रो पटक भन्दा तेस्रो पटकमा चाहिँ अलि राम्रैसँग सकियो रेकर्ड गर्नको लागि, त्यसै भन्छु। अनि रेकर्डिङ गर्न स्टुडियोमा जाँदै गर्दा कोसँग जानुभयो, कसले लिएर जानुभएको थियो? मैले रेकर्डिङको लागि स्टुडियोमा जाँदा चाहिँ मसँगै मलाई साथ र सपोर्ट अनि हौसला गर्नुहुने दाई हुनुहुन्छ, म उहाँलाई पनि सम्झिन चाहन्छु, आदरणीय दाई समीर परियार हुनुहुन्छ, म उहाँसँगै गएँ। अनि जस्तो फर्स्ट टाइम तपाईँको त गीत यो गीत सङ्गीतमै आफ्नो भविष्य खोज्न र यसैलाई चाहिँ आफ्नो बनाउँछु भनेर हिँड्नु भएको मान्छे, फर्स्ट टाइम गीत रेकर्डिङ गर्दा स्टुडियोमा, अनि जो त्यो अगाडिपट्टि होइन गीत रेकर्डिङ हुँदैछ भन्ने ऊ हुन्छ नि त, अनि कस्तो फिल पाउनुभयो, कतिको अड लाग्यो, कस्तो फिल पाउनुभयो? मैले चाहिँ एकदम आफूलाई भित्रदेखि नै कस्तो अन्य ठाउँतिर मैले यस्तो अब स्टुडियोमा त पहिलो हो, स्टुडियोभन्दा बाहिर मैले गीत गाउँदा जति धेरै सहज हुन्थ्यो, जति मैले सजिलै गीत गाउन सक्थेँ, तर त्यहाँ चाहिँ एकदम गाह्रो, एकदम कता सुर मिल्दैन, कहिले ताल मिल्दैन, त्यस्तै धेरै अप्ठ्यारो गाह्रो नै भयो। ठिकै छ, तपाईँ यो सुर मिल्दैन ताल मिल्दैन यी कुराकानी फेरि जोडौँ ल, एउटा गीत सुन्छौँ है, त्यसपछि फेरि कुराकानी बढाउँछौँ। हामी गीत त तपाईँको धेरै सुन्छौँ आज। हुन्छ, म मेरो जन्मभूमिकै एउटा मेरो बालकुमार श्रेष्ठ दाईले गाउनु भएको गीत छ एउटा, म त्यही सुनाउँछु हजुरलाई। ओ खलढुङ्गे छोरी हुँ म जन्मे पूर्वैतिर, मलाई प्यारो लाग्छ हजुर यही वनपाखा भिर, हिमालको हिउँलाई देखेर उड्छ रङ्गिन चङ्गा, जन्मभूमि प्यारो लाग्छ यो पवित्र गङ्गा, अति सुन्दर अति प्यारो मेरो ओखल ढुङ्गा, यसै राम्रो उसै राम्रो हाम्रो ओखल ढुङ्गा। धन्यवाद। कस्तो छ हो त्यो ओखलढुङ्गा, कस्तो छ के? अब हामीले त एउटा कवितामा सुन्यौँ मेरो प्यारो ओखलढुङ्गा, कस्तो छ ओखलढुङ्गालाई, ओखलढुङ्गाको बारेमा बताउनु पर्दा कसरी बताउनुहुन्छ हामीलाई? हजुर, म चाहिँ मेरो प्यारो जन्मभूमि ओखलढुङ्गालाई चाहिँ मनैदेखि एकदम रमणीय ठाउँ छ, प्रकृतिले सुन्दर, एउटा नेपालकै तेस्रो ठुलो झरना छ त्यहाँ, एउटा पोकली झरना भन्ने झरना छ, त्यो झरना पनि एकदम म सम्झिन्छु, एकदम के गुम्बाहरू पनि छ, धेरै पर्यटकीय ठाउँ हो ओखलढुङ्गा, राम्रो छ, सुन्दर, हराभरा, यस्तै भन्छु। हामी पनि जान पाऊँ कुनै दिन, त्यो प्रसङ्ग मिलोस् होइन, समय जुटोस् भन्न चाहन्छौँ। र हामी थियौँ स्टुडियोमा गीत रेकर्ड गर्दाखेरि अलिकति फर्स्ट टाइम भएको सुरले असहज भएको थियो भन्नुभएको थियो, जस्तो यो गीत सङ्गीतमा पारिवारिक सपोर्ट कस्तो छ? हजुर, मेरो चाहिँ गीत सङ्गीतमा पारिवारिक सपोर्ट नै छ, मैले जुन बाटो लाग्दैछु त्यो बाटोमा मेरो परिवारको ठुलो हात छ, मलाई परिवारबाट नै साथ र सहयोग हौसला एकदमै मिलिरहेको हुन्छ, सदैव राम्रो उन्नति होस् प्रगति होस् यही क्षेत्रमा लागेको देख्न पाऊँ भन्नुहुन्छ मेरो परिवारले, परिवारको विशेष त मेरो आदरणीय दाई हुनुहुन्छ, अनि दिदी मम्मी बाबा सबैले मलाई सहयोग गर्नुहुन्छ। अनि खास गरी यो परिवार अथवा चाहिँ कसको इन्सपायरले गर्दा तपाईँ यो गीत सङ्गीतमा लाग्नु भयो? म चाहिँ कसको भनेर ठ्याक्कै तोकेर भन्दा पनि मलाई चाहिँ सबैभन्दा पहिले चाहिँ मेरो दिदीको हो, अनि त्यो पछि दाईको, म दाई र दिदीलाई सँगै राख्छु, कसको भनेर भन्दिनँ। दाई दिदी पनि गीत गाउनुहुन्छ? मेरो दाई दिदीले गाउनु चाहिँ हुन्न, तर एकदम माया गर्नुहुन्छ गीत सङ्गीतलाई, एकदम माया गर्नुहुन्छ, भित्रदेखि निहालेर सुन्ने गर्नुहुन्छ गीत, चाहिँ गाउन खासै आउँदैन भन्नुहुन्छ, तर आउन त आउँछ।
लेडिजलाई कतिको गाह्रो हुँदो रहेछ खास यो गीत सङ्गीतको क्षेत्रमा केही पाउनुभयो केही पाउनुभयो जस्तो स्टेज प्रोग्रामहरूमा जानुभयो तपाईँ यहीँ काठमाडौँ नै आउनु भएको छ त्यस्तो कहीँ जेन्ट्सलाई अलि सहज लेडिजलाई अलि असहज यस्तो कुनै त्यस्तो केही पाउनुभयो मैले त्यस्तो त केही पनि पाएको छैन त्यस्तो लेडिज जेन्ट्स त्यस्तो त केही पनि मैले त बराबरी नै पाएँ त्यस्तो लेडिजलाई यस्तो जेन्ट्सलाई त्यस्तो भयो अनि परिवारकै कुरो भने जस्तो कुनै प्रोग्राममा जानुभयो अलिकति लेट आउँदाखेरि लेडिजलाई चाहिँ किन लेट गरेको कहाँ गएको के गएको अथवा यस्तो यस्तो हाम्रो अर्को गाउँ समाज यस्तो चल्ने गरेको छ नि त जेन्ट्सलाई भन्दा अलिकति होइन अनि त्यस्तो तपाईँको फ्यामिलीबाट पाउनु त्यस्तो त्यो कोही कोही दिन टर्चर भनौँ न किसिमको त्यो टर्चर भन्दा नि उहाँहरूको केयर हो तै पनि त्यस्तो भेटाउनु भयो त्यो त कहिलेकाहीँ भेटिन्छ अब गाउँमै गाउँघरमा त्यस्तै हुन्छ कहिलेकाहीँ त अब आफूले त्यो स्टेज प्रोग्राम जानुभन्दा अगाडि म आउन लेट हुन्छ त्यो बताएर यसो भनेर गयो भने त यस्तो खासै केही हुन्न अलि आफूले भनेको समय अवधिभन्दा अलि धेरै नै भयो भने चाहिँ उहाँहरूलाई पनि यसो गाह्रो पर्छ नि त अब छोरी मान्छे भनेर यस्तै गाउँतिर त्यस्तै हुन्छ अलिअलि त हुन्छ अनि जस्तो गाउँले है फलाङ छोरी त गीत गाएर हिँडेछ त भने होइन नि भन्दैनन् नि त्यो त अब म यहाँ गीत गाउँमा हुँदा त कसै कसैले भन्नुभएको छ त्यो त अब कसले भन्नुभयो अब त्यो त मैले यहाँ त भन्न मिलेन है अनि भन्नुभएको छ कतिले राम्रो भन्नुभएको छ कतिले नराम्रो भन्नुभएको छ तर काम गर्दै जाँदा खुट्टा ताने धेरै हुन्छन् मैले राम्रोलाई पनि राम्रै लिन्छु नराम्रोलाई नराम्रो भन्नेलाई पनि मैले राम्रै लिएको हुन्छु उनीहरूको चाहिँ त्यो बोली अथवा चाहिँ उनीहरूले चाहिँ त्यो खुट्टा ताने पनि उनीहरूलाई व्यवस्था गरेर अगाडि बढिरहनु भएको छ हजुर मैले चाहिँ अब खुट्टा ताने धेरै हुन्छन् अब उनीहरूले उहाँहरूले त्यसो भन्नुभयो भन्दैमा मैले आफूले रोजेको क्षेत्र छोड्दिनँ भनेर लागिरहेछ ल ठिकै छ अनि एउटा गीत सुनौँ है अनि त्यसपछि फेरि कुराकानी गरौँला है हस् म कुन गीत गाउँ कुन सुनाउन चाहनुहुन्छ हामी त तपाईँको जुन गीत सुनाउनुहुन्छ त्यही सुन्न तयार छौँ हाम्रो अनि हाम्रो दर्शक महानुभावहरू पनि एकदम सुन्न तयार हुनुहुन्छ म चाहिँ हाम्रो विष्णु माझी दिदीको गीत गाउँछु है उहाँ मेरो एकदमै पहिलेदेखिको बेस्ट गायिका हुनुहुन्छ उहाँकै गीत गाउन चाहन्छु म दर्शक महानुभावहरू हामी यतिखेर बानेश्वरको मटका क्याफेमा छौँ तपाईँले यो गिलास देखेपछि नि पक्कै चिनिसक्नुभयो होला यो ठाउँ कुन हो भनेर यहाँको चिया स्पेसल हुन्छ एकदम मटकामा एकदम मटकाको चिया भनेपछि एकदम मुखमा सरर पानी रसाउँछ मेरो चाहिँ है र हामी यतिखेर ओखलढुङ्गा कि नवगायिका सरिता श्रेष्ठसँग मिठो मिठो कुराकानी गरिरहेका छौँ र उहाँको आवाजमा मिठो गीत सुनिरहेका छौँ र यसै सन्दर्भमा फेरि विष्णु माझीको गीत सुनाउँछु भन्दै हुनुहुन्थ्यो हामी केही समय ब्रेक लियौँ हामीले र अब हामी विष्णु माझीको गीत सुन्छौँ हुन्छ म पुरानो गीत सङ्गीतलाई एकदमै जगेर्ना गर्नुपर्छ भन्ने धारणाले म एउटा विष्णुमाझी दिदीले गाउनुभएको पुरानो एउटा गीत छोटो गाउँछु हे हे पूर्वको मेचिनी हाम्रै हो पश्चिम महाकालिनी हाम्रै हो ए हो दाइ हो हामी नेपाली हाम्रो नेपाल हे हामी नेपाली हाम्रो नेपाल थ्याङ्क यू बस छोटो भयो नि त अनि अब अलि लामो अहिले ठिकै छ एकदम मिठो एकदम एकदमै मिठो गीत सुनाउनु भयो र मलाई के लाग्यो भने तपाईँ हाई लेभलको स्वरहरू अझै मिठो लाग्यो मलाई चाहिँ है लो लेभल भन्दा नि एकदम हाई लेभलमा गएको गीत अझै अझै राम्रो लाग्यो मलाई चाहिँ अझै खुलेर गाउन सक्नुभयो अगाडि पनि एउटा हाई लेभलको एकदमै राम्रो लाग्यो मलाई चाहिँ र जस्तो गीत सङ्गीत हामीले सुन्ने गरेका छौँ गीत सङ्गीतमा लाग्ने गरेका मान्छेहरूको जस्तो सम्बन्ध भनौँ न आत्मीय सम्बन्ध साथीहरू पनि धेरै हुन्छन् भनिन्छ नि के लाग्छ तपाईँहरूको कति साथी भने बन्नु भएको छ धेरै त नभनौँ अब म पनि भर भर नै प्रवेश गरेको हुनुहुन्छ अब बिस्तारै बिस्तारै त्यो सम्बन्ध बढ्दै जान्छ होला सायद अनि जस्तो यो प्रेमका कुरा गरौँ न अलिकति के छ प्रेम सम्बन्धको वा प्रेम के जस्तो लाग्छ मलाई अहिलेसम्म अनुभवी भएको भए त अब सायद भन्थ्यो होला है तर मलाई प्रेमको परिवारजनको छ तर यस्तो आत्मीय प्रेमको के भन्ने त्यस्तो अनुभव छैन हजुर अनुभव छैन एकदम ढाँटिरहे जस्तो लाग्यो के मलाई होइन मलाई त्यस्तो आत्मीय प्रेमको सम्बन्ध यस्तो अहिलेसम्म जीवनमा अब त्यस्तो परबाट चियाउनेहरू त होलान् तर मेरो नजिक आउने चाहिँ आए पनि मैले परै फर्काइदिएको छु भनेपछि आँखा लाग्ने छन् टन्नै छन् हुनुहुन्छ
अलिअलि तन्नै त नभनौँ अलिअलि हुनुहुन्छ होला सायदै। कसरी तपाईँ एकदम के त दिलदार भनौँ न एकदम उखालको जस्तो लाग्छ, तपाईँ कसरी एभोइड गर्न सक्नु भएको छ? म त अब सबैसँग हाँसेरै बोल्ने हो मिठो, अब मरिजाने जिन्दगीमा के छ र सबैलाई मैले हाँसेर बोल्दा अब आश गर्नुहुन्छ कि आश गर्नुहुन्छ, अब आश गर्नेहरू आश गर्दै बस्नु। मैले त आश गर्नुहुन्छ भनेर चाहिँ त्यो तपाईँको फिल चाहिँ कसरी भयो तपाईँलाई? उहाँले भनिहाल्नुहुन्छ कि एक्कासी मलाई त यस्तो आश लागेको थियो भनेर, तर तपाईँ आश गर्नुहोस् तर भर नपर्नुहोस् है, म त यस्तै हो सबैसँग हाँसेरै बोलिदिन्छु भन्ने हो नि त म त। छन् त तर ठ्याक्कै आफूले अहिलेसम्म रोजिएको चाहिँ छैन। अरूको रोजाइमा पर्नुभयो, आफ्नो रोजाइमा कोही परेका छैनन्। आदरणीय दर्शक महानुभावहरू तपाईँहरू पनि रोजाइमा पर्न सक्नुहुन्छ, ट्राई गर्दै गर्नुहोस् है। ल अब कस्तो खालको मान्छेले प्रेम प्रस्ताव राख्यो भने एक्सेप्ट गर्छु भन्ने हुन्छ, कस्तो क्राइटेरिया पार गर्नुपर्ने? मलाई चाहिँ अब मलाई सर्वप्रथम त मलाई यो सङ्गीत क्षेत्रमा साथ दिने अनि मनको भावनालाई कदर गर्ने अनि त्यो कसैसँग यस्तो शङ्काको भावनाले नहेर्ने, सबैसँग हाँस्दा बोल्दा अब यस्तै यस्तै हाँस्दा बोल्दैमा लभ परिहाल्छ भनेर शङ्का गर्नु मन चाहिँ आउनु भएन होइन? हजुर हजुर त्यस्तै भन्नु पर्यो। अनि पढाइ पनि जोड्न चाहे, तपाईँ प्लस टू पढ्दै है? हजुर हजुर म प्लस टू। कतिसम्म पढाइ पुर्याउने विचार गर्नु, जस्तो अहिले त गीत सङ्गीतमा इस्टाब्लिस भइसकेपछि त पढाइ किन चाहियो भन्नेहरू पनि एक किसिमको मान्छेहरू हुनुहुन्छ नि त, के तपाईँले चाहिँ के सोच्नु भएको छ? होइन मैले पढाइलाई निरन्तरता नै दिन्छु, मैले गीत सङ्गीत त एउटा पाटो हो, अब आफूले पनि गीत सङ्गीतमै लागेर मात्र त खान पुग्दैन अहिलेको समयमा, अनि त्यसैले अब अलि पढाइको लेभल बढाएर यसो आफ्नो खुट्टामा आफै उभिनलाई पढाइले नै आफूलाई केही गरोस् भन्ने मान्यता। गीत सङ्गीतमा लाएर खान पुग्ने पनि के भयो भने पुग्ला जस्तो लाग्छ? गीत सङ्गीतमा लागेर खान अब सबै दर्शक श्रोताले रुचाउनु पर्यो, राम्रो आफूले पनि सबैलाई पच्ने किसिमको गीत सङ्गीत बजारमा ल्याउन सक्नु पर्यो, अब सक्छु या सक्दिनँ कोसिस। तपाईँ जस्तो मिठो गीत गाउनुहुन्छ उस्तै मिठो शब्द रचना पनि गर्नुहुन्छ, तपाईँको शब्द रचनाको गीत रेकर्डिङ भयो भन्दै हुनुहुन्थ्यो, त्यसको गीत याद तपाईँलाई गाउन आउँछ? खासै मैले राम्रो धेरै भाका याद गरेको छैन। ठिकै छ त्यसो भए अरू नै कुनै एउटा गीत सुनाऊ न त। हजुर म पूर्वको भएर मैले एउटा पूर्वेली भाका गाउन चाहेँ है। चौतारीको बुढो सिमल बतासैले भाँचियो, चौतारीको बुढो सिमल बतासैले भाँचियो, गीत गाउने रहर थियो सुरै भासियो, हे काफल गिरी कुटुकै भयो भुतुकै, काफल गिरी कुटुकै भयो भुतुकै। धन्यवाद। यस्तो मिठो गीत गाउनुहुन्छ त भुतुकै हुने त कति छन् कति छन् है? गीतमा भुतुकै हुँदैमा सबै मान्छेमै समर्पित हुने पनि त एकदमै राम्रो। तपाईँको जति गीत मिठो छ, शब्द रचना मिठो छ, उत्तिकै विचार पनि मिठो लाग्यो हामीलाई चाहिँ, उत्तिकै उदाहरणीय लाग्यो। र गीत सङ्गीतको जुन यात्रा तपाईँ पाइलो चालिरहनु भएको छ, सफलताको शिखरमा पुग्नु शुभकामना। र हामी बिल्कुलै अन्त्य अन्त्यमा आएका छौँ, र हाम्रा जो अहिले टिप्स नेपाली टिभी हेरेर सुन्नुभएका तमाम दर्शक महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? म अब टिप्स नेपाली टिभी हेरेर बस्नुभएका दर्शक महानुभावहरूलाई अब मलाई मैले ल्याएको नयाँ अब आउँदै गरेका बजारमा आउँदै गरेका गीतहरूलाई हजुरहरूले माया गरिदिनुहोस् अनि मलाई प्रतिक्रिया दिनुहोला, राम्रो भए राम्रोलाई फैलाउने र नराम्रोलाई औल्याउने त ममा छँदैछ, मैले पनि कोसिस गरिरहेकी छु, अब यही क्षेत्रमा लाग्ने कोसिसमा छु, अब यही क्षेत्रमा लागिसकेकी पनि छु, हजुरहरूले मलाई समय दिनुभयो हेरिदिनु भयो त्यसको लागि धन्यवाद भन्न चाहन्छु। र अन्त्यमा हामी एउटा गीत सुन्छौँ र छुटिन्छौँ है। म अन्त्यमा मेरो मनमुटुमा बस्न सफल दाई पुष्कल शर्माको एउटा गीत गाउँछु।
संसार जीते माया मारे तिम्रै कारण जिंदगी बिगारे मुटु जलाई जलाई म जिउन सक्दिन मुटु जलाई जलाई तिमी जीवन तिमी नै मृत्यु हौ न छोड है मलाई थैंक यू सरिता श्रेष्ठले अन्तिम आग्रह गर्नुभयो आग्रह तपाईँहरूलाई पनि हुनसक्छ ख्याल गर्नु होला र आजको यो मिठो कुराकानी र मिठो गीत सुन्यौँ हामीले र उहाँको यात्रा चाहिँ निरन्तर रूपमा अगाडि बढोस् गीत सङ्गीतको भन्दै बिदा हुन चाहन्छौँ हस्त नमस्कार